ल फुपु मजाले टिप्नु है, कहिले खाने अनि घोगी टिपेर चाहिँ केही हुन्न। यो चाहिँ माछा पोखरी हो, यसमा चाहिँ हाम्रो फुपू र भाइ जाँदै हुनुहुन्छ घोगी टिप्न। फुपूलाई चाहिँ घोगी एकदम मन परेको हुनाले हामी आज यहाँ घोगी टिप्दै। वाउ ल माछा पनि छ, यो माछा पोखरी त थियो नि होइन भाइ? त यो घोगी त तराईवासीले बेसी खाने गर्छ होइन फुपू? तपाईँहरूलाई नि खुब मनपर्छ होला है, पहिला उमेरमा त बेसरी मैले नि तर खाएको हो पहिला, म के अरे मासु खाने हुँदाखेरि चाहिँ एकचोटि यहीँ त खाएको मैले, पहिला काकीहरू तपाईँहरूले बनाएर दिएको थियो हो मैले खाएको थिएँ, अहिले त म खाँदिनँ, म भेजिटेरियन भइसकेको। माछा पनि भेट्नु भयो भने टिप्नु है, माछा पनि छ होला नि त होइन? त्यही त भेट्यो भने टिप्नु, तर चिप्लो हुन्छ होला ए है। यो चाहिँ हाम्रो काकाको ब्रोइलर कुखुराको फार्म, यो चाहिँ अलिअलि माछा पनि रहेछ ए। यहाँ त पुरै धानहरू काटेर मजाले सुकाइसकेछ, यो खोलामा चाहिँ पहिला हामी सानो हुँदाखेरि आउँथ्यौँ अनि पौडी खेल्थ्यौँ, ए हाम्रो लागि स्विमिङ पुल थियो। त्यो खोलाको नाम त के पो भन्थ्यो हौ, भुलेँ मैले। पहिला त अलिक ठुलो थियो, अहिले त सानो भइसकेछ, सुकेको नि के भन्ने। त्यहाँ हामी त्यसरी पौडी खेल्थ्यौँ, घरमा जस्तो भएछ सानै तिनो। त्यहाँ यता पुल पनि बनाइसकेछ पारी जाने, अनि यो खोला तरेर अर्को पनि खोला तर्नु पर्थ्यो, अनि पल्लोपट्टि पनि यो पारी पनि बस्ती छ, त्यहाँनिर चाहिँ लोन्द्रा खोला पनि छ, त्यहाँ हो त्यहाँ लोन्द्रा खोला छ, त्यहाँ पनि हामी पौडी खेल्थ्यौँ। एकदम धेरै मेमोरिजहरू छ यो ठाउँमा। ल एक्ज्याक्ट यही यो खोला, हामी चाहिँ यहाँ पहिला, यो त पहिला हामी ठुलो पो लाग्थ्यो यो खोला त, अहिले त कस्तो सानो लागेको। यहीँ हामी पौडी खेल्थ्यौँ, गाउँको स्विमिङ पुल। राम्रो छ, कहाँ पुगिरहनु भएको ए है? खोला घाइ थियो कि हजुर, अनि त्यो खोला घाइमा ए बिस्तारै जानु है। उहाँ चाहिँ हाम्रो, म चाहिँ हाम्रो बाबाको चाइल्डहुड फ्रेन्ड, एकदम मिल्ने साथी, सायद उहाँ पारीको रहनु भएको होला, यतैको रहनु भएको थियो। पहिला बाटो त्यही त थियो, खोला तरेर जानु पर्थ्यो, अहिले त यहाँ बनाउनु भएछ। माछा भेट्नु भयो क्या, घाँस काट्न जाने काकी ए धान पो काट्ने, ल ल ल जानु, अब जाने यो सकेर। तपाईँ कतिखेर आउनुहुन्छ ए? ल ल हुन्छ, कति भयो किलो जति त भयो होला है?
लु यसको चाहिँ भोलि दामी पकाएर ल ल लु जाउँ ल अब रात पर्यो पो आऊ भाइ खै हेरौँ त ए माछा पनि पो है कति धेरै भएछ माछा पनि 5-6 छ होला ठिकै छ अब नेक्स्ट टाइम फेरि आउनुपर्छ तन्ने रहेछ यसमा टिटी गर्छ यिनीहरूलाई त आयो दुई केजी जस्तो त निक्लो होला है यो चाहिँ जन्डिसको पनि दबाई हुन्छ होइन पनि गयो यति मेला फ्राई गर्ने अनि अनि सुप हाल्ने पानी कति मिनट उमाल्ने अब पानी हालेर ल हाम्रो चाहिँ घोगी पाकिसकेको छ ल यो घोगी चाहिँ हाम्रो फुपूले पकाएर रेडी भइसकेछ अब उहाँले खानुहुन्छ ल कसरी आफूले बनाएको हो कि त्यस्तो दुःख गरेर हुन्छ नि त्यस्तो दुःख गरेर बनाएको अन्त के को दबाई हुन्छ लु भन्नु त तपाईँ यो जन्डिसको दबाई अरे होइन अनि खाना रुचाउने त्यही भन्छ के अरे सबैले त्यही खान्छ अन्त यहाँतिर नि त म त छिटै पो खान्छ त भाजु कस्तो छ घोगी मिठो छ अर्ग्यानिक अर्ग्यानिक हो आफ्नै आफ्नै माछा पोखरीको यो फुपूले त एकैछिनमा सक्नुहुन्छ कि क्या म त 5 मिनट म त छिटै सक्छु नि यसरी चट्केसवटा आउँछ नि त यसरी ल साथीहरू यसरी खानुपर्छ घोगी जन्डिस सन्डिस चैट जन्डिसको औषधि हेरे यो अनि भिटामिन पनि हुनु त मिठो छ कम्ती मिठो छ यहाँबाट तान्नुपर्छ यसरी यस्तो गरेर कि अनि यसरी लियो यत्रो ढुलो बढेका चाहिँ सक्नुहुन्छ होइन झोल पनि सकिहाल्छ नि अघि कति सकिसक्यो होइन मासु पनि देखाएको छ र है दामी छ दामी अर्ग्यानिक अर्ग्यानिक हो अर्ग्यानिक अन्त